सो हेलो एभ्रीवन, आज चाहिँ म तपाईहरुलाई वन एपको बारेमा जानकारी दिनेछु। वन एप भनेको चाहिँ रिसिप्टलाई पैसामा कन्भर्ट गर्ने एप हो, जसको थ्रुबाट चाहिँ हामीले पैसा कमाउन सकिन्छ। धेरै त होइन, तपाईले एक दिनमै 1 लाख 2 लाख पैसा कमाउँछ भन्ने चाहिँ होइन, तर तपाईले प्रत्येक दिन तपाईले खाइमनो गर्दा अथवा तपाईले शपिङ गर्दाखेरि जुन रिसिप्ट पाउनुहुन्छ त्यो रिसिप्टलाई चाहिँ तपाईले यो एपबाट स्क्यान गर्नुभयो भने एउटा रिसिप्ट बराबर 1 एनदेखि 10 एनसम्म पैसा पाउनुहुन्छ। म तपाईलाई आज यो एपबाट पैसा हुन्छ कि हुँदैन साँच्चै के 100% प्रुफ देखाउन जाँदैछु। यो एपबाट मैले गरेको अर्निङ चाहिँ पहिले पनि मैले विथड्र प्रुफ देखाइसकेको थिएँ। म तपाईलाई आज पनि मैले यो एपबाट कमाएको पैसालाई चाहिँ विथड्र गरेर मेरो ब्याङ्कको स्टेटमेन्टसम्म म तपाईलाई देखाउने छु। सो भिडियोलाई लास्टसम्म हेर्नु होला र त्यसको लागि चाहिँ म वन एप तपाईलाई खोलेर देखाउँछु है त। र तपाईहरुले देख्न सक्नुहुन्छ यो चाहिँ मेरो वन एप हो। सो यसमा मैले क्लिक गर्छु र क्लिक गर्ने बित्तिकै सुरुमा यस्तो खाले इन्टरफेस आउँछ। सो मैले कमाएको पैसा चाहिँ यो वरेत्तो भन्ने ठाउँमा हुन्छ। सो म यसमा क्लिक गर्छु। सो वरेत्तो भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै तपाईलाई यस्तो खाले इन्टरफेस आउँछ र यति भएपछि तपाईले चाहिँ अब विथड्र गर्ने भयो भने अथवा म विथड्र गर्न जाँदैछु, तपाईलाई विथड्र प्रुफ देखाउन जाँदैछु। सो त्यसको कारणले गर्दा चाहिँ यो सिकिन भन्ने अप्सनमा क्लिक गर्ने पर्ने हुन्छ। सो म यसमा क्लिक गर्छु है त। र यसमा क्लिक गर्ने बित्तिकै तपाईलाई यस्तो खाले इन्टरफेस आउँछ। तपाईले चाहिँ यो खाकुरिन सीमास्ता भन्ने ठाउँमा क्लिक गर्नु होला। सो मैले यसमा क्लिक गर्छु। यसमा क्लिक गर्ने बित्तिकै तपाईलाई फेरि यस्तो खाले इन्टरफेस आउँछ। सो यस्तो खाले इन्टरफेस आएपछि तपाईले कुन ब्याङ्क सेलेक्ट गर्नु भएको छ, मैले चाहिँ पेपे ब्याङ्कमा मैले सेलेक्ट गरेको छु, अर्थात् मैले पेपे ब्याङ्क चाहिँ मैले एड गरेको छु। जुन ब्याङ्क तपाईले यो एपमा एड गर्नु भएको छ त्यही ब्याङ्कमा विथड्र गर्न मिल्छ। सो मैले चाहिँ पेपे ब्याङ्क एड गरेको छु। सो मैले चाहिँ यसमै विथड्र गर्छु र टच गर्ने बित्तिकै मलाई चाहिँ यस्तो खाले इन्टरफेस देखाउँछ। अब चाहिँ हामीले पैसा कति विथड्र गर्ने भन्ने कुरा सेलेक्ट गर्न पर्ने हुन्छ। सो मसँग अहिले 800 को एभरेजमा मसँग पैसा भएको कारणले गर्दाखेरि म चाहिँ 500 एन मात्रै विथड्र गर्न चाहन्छु। सो म चाहिँ 500 चाहिँ म यहाँ न्यू रोको गर्छु है त। सो मैले चाहिँ यहाँ 500 लाएँ र लगाइसकेपछि तपाईले यो सिन्से सुरु भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। सो म त्यहाँ क्लिक गर्छु है त। सो यसमा क्लिक गर्ने बित्तिकै चाहिँ तपाईलाई यस्तो खाले इन्टरफेस आउँछ र यति भएपछि तपाईको चाहिँ सिन्से खान्ड्यो भनेर भन्छ, अर्थात् तपाईको सिन्से अर्थात् तपाईले चाहिँ एप्लाई गर्नुभयो भन्छ। सो तपाईको चाहिँ अब केही दिनमा अथवा केही समयमा नै तपाईको चाहिँ तपाईको आफ्नो ब्याङ्कमा चाहिँ 500 एन पुग्छ भन्न खोजेको छ। सो मेरो अकाउन्टमा म गएर चेक गर्छु। सो अब मेरो पैसा चाहिँ मेरो पेपे ब्याङ्कमा आयो कि आएन भनेर चेक गर्नको लागि चाहिँ म मेरो पेपे ब्याङ्क अकाउन्ट खोल्छु। त्यसको लागि चाहिँ मैले मेरो आफ्नो पेपे अकाउन्ट खोल्छु। सो यति खोलेपछि तपाईले मेरो यहाँ देख्न सक्नुहुन्छ मेरो चाहिँ 500 एन मेरो गिङको अर्थात् मेरो ब्याङ्कमा चाहिँ आइसकेको छ, जसमा चाहिँ वन भन्ने ठाउँबाट चाहिँ अर्थात् वन भन्ने जुन कम्पनीबाट चाहिँ मेरो अकाउन्टमा पैसा आइसकेको छ। सो यो एप्लिकेसन एकदम रियल, यसमा राम्रोसँग पैसा अर्निङ हुन्छ। तर तपाईले एकै दिनमा 1 लाख 2 लाख कमाउन चाहिँ सक्नुहुन्न। तपाईले एक दिनमा 10 रुपैयाँ 20 रुपैयाँ 30 रुपैयाँ 50 रुपैयाँ गरेर चाहिँ तपाईले केही वर्षमा चाहिँ राम्रो पैसा कलेक्ट गर्न सक्नुहुन्छ। यदि तपाईँ जापानमा 10 वर्ष बस्नुहुन्छ, 5 वर्ष बस्नुहुन्छ भने तपाईले 1 सेकेन्ड तपाईले स्क्यान गर्नलाई 1 सेकेन्ड पनि लाग्दैन। तपाईले दिनको 1 सेकेन्ड तपाईले सेभ गर्नुहुन्छ भने तपाईको अबको 10 वर्षपछि तपाईले लाखौं पैसा सेभ गर्न सक्नुहुन्छ। र अहिलेसम्म पनि तपाईले यो एप डाउनलोड गर्नु भएको छैन र यो एपबाट चाहिँ पैसा कमाउनु भएको छैन, यो एपमा कसरी अकाउन्ट बनाउने, कसरी चाहिँ आफ्नो ब्याङ्क अकाउन्टलाई रजिस्टर गर्ने केही पनि थाहा छैन भने चाहिँ तपाईले यति मात्रै गर्नुस्, तपाईले यो भिडियो गरेर हेर्नुस्। यसमा सबै मैले फुल इन्फर्मेसन दिएको छु। तपाईले यो भिडियो हेरेपछि सबै कुरा तपाई आफैले जान्न सक्नुहुन्छ। सो यो भिडियो गरेर हेर्नु होला है त। र यो वन एपले चाहिँ पैसा किन यसरी दिइराको छ भनेर तपाईलाई यदि मनमा लाग्छ भने चाहिँ यो वन एपले चाहिँ कस्टमरलाई ट्र्याक गर्छ, अर्थात् कुनै पनि एउटा कस्टमरले चाहिँ कुन समयमा कुन ठाउँमा गएर, कुन शपिङ सेन्टरमा गएर, कुन सपमा गएर चाहिँ कस्तो खाले प्रडक्ट मन पराउँदो रहेछ त, सबै कुरा चाहिँ उसले त्यो समय, त्यो ठाउँ, त्यो सप सबै कुरा चाहिँ ट्र्याक गर्छ। जसले गर्दाखेरि चाहिँ उनीहरूलाई नेक्स्ट कस्तो खाले कस्टमरलाई टार्गेट गरेर कस्तो खाले प्रडक्टहरू उत्पादन गर्ने त, कुन प्रडक्ट चाहिँ बढी सेल हुन सक्छ त भनेर, कस्टमरहरू कुन एजको मान्छेले कस्तो खाले प्रडक्ट मन पराइरहेको छ सबै कुरा उनीहरूले ट्र्याक गरेर कस्टमरलाई टार्गेट गरेर चाहिँ उनीहरूले पछि प्रडक्टहरू उत्पादन गर्छ र प्रडक्टहरू चाहिँ कस्टमरसम्म चाहिँ ल्याइ पुर्याउँछ। सो यसरी तपाईँ हामीलाई 1-2 रुपियाँ दिएर उनीहरूले लाखौं पैसा कमाउँछ। सो हामीलाई पनि फाइदा छ, उनीहरूलाई पनि फाइदा छ। त्यही भएर चाहिँ यो वन एप चाहिँ बनेको हो। सो तपाईहरूले पनि युज गर्न भएको छैन भने चाँडै युज गर्नुहोस्। यसले चाहिँ आज भोलि नै तपाईलाई लाखौं पैसा त नदेला, तर यसको केही वर्षपछि तपाईले राम्रोसँग यसको युटिलाइज गर्नुभयो भने तपाईले पैसा राम्रो कमाउन सक्नुहुन्छ। जसको मैले विथड्र प्रुफ देखाइसके, रियल एप हो, राम्रोसँग काम गर्नुस्। अरु पनि यस्तै एप्लिकेसनहरु म तपाईलाई लिएर आइनै रहने छु। सो मेरो युट्युब च्यानल सब्स्क्राइब गरी मसँग कनेक्टमा रहनु होला, तपाईलाई एकदमै फाइदा हुनेछ।